टङ्गुरी छ त्यसमध्येमा हाम्रो कसैको धेरै छ कसैको छैन हामी जहाँनिर अहिले 25 रुपियाँ आउने खेत्रा छ एउटा खेत्रा अहिले 4 जना खेत्रा दिन्छौँ 5 जना दिन्छौँ 10 जना पनि दिन्छौँ जम्मा 250 रुपियाँ दिने 10 जना दियो भने काम गर्छ जानीले धेरै जानीले धेरै पैसा पाउँछ हिसाबकिताब गरेर त्यो 130 130 150 150 माटोमुरीलाई हिसाबकिताब गर्दै गरेपछि यसमा धेरै सर अझै जान्ने हुन्छ हामीभन्दा अझै त्यसले गर्दा हामीले के छ भने पैसा तिरेर पानी लाउनु पैसा रोपाई गऱ्यो नि कति पैसा तिर्या पनि थियो तर पैसा नभए तिर्दैन कतिपयले र हामीले हिसाब किताब वर्षेनी हिसाब किताब अलिक 17 गते हामी हिसाब किताब गऱ्यौँ र हामीले तपाईँलाई यति पैसा लायो धेरैजनाले यति पैसा पा थोरैजनाले यति पैसा तिर्नु पऱ्यो त्यो मुरी माटाको एक मुरी माटाको कति पैसा लिने भन्नु होइन हामीले यस के छ भने 25 रुपियाँ खेतारो एउटा खेताको एउटा खेताको 25 रुपियाँ सुन्नु न खेतारो कति भयो यो पहिला खेतारोलाई मानिस 500 खेतार लायो 100 भाग गर वर्षभरिमा जम्मा खर्च कति हुन्छ डिभाइड 5130 एक मुरी बराबर कति कति खेत्रा गएको पैसा कति कति नगएको भए पुरै पुरै घटाउने बढी भएको पैसा पैसा पाउने उनीहरूले अब जम्मा कति खेतला उसले कठोडा गर्नु सक्छ त्यो कसैले एउटा नि गर्दैन थियो कसैले गर्थ्यो भाग सिस्टम छैन नि एक मिटर लगाइदियो भने 10